यति बेला हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक प्रदीप प्रसाई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर। धन्यवाद। अब यो सुनसरी क्षेत्र नम्बर 1 मा भर्ख साम्पाङले उम्मेदवारी त्यहाँबाट म चुनाव लड्छु भन्दै गर्दाखेरि घोषणा गर्दै गर्दा त्यहाँ फेरि धेरै एक प्रकारले भन्यो भने सुदन किराँती पनि त्यहाँबाट अब चुनाव लड्ने भन्ने कुराहरू आयो, त्यहाँबाट उम्मेदवारी दिने भन्ने कुराहरू आइरहेको छ। यसमा मत परिणाम कस्तो होला, कस्तो देख्नुहुन्छ तपाईले? अब अहिले हर्कको पक्षमा लहर छ, तर सुदनै लड्दाखेरि अलिकति भोट चाहिँ काटिन्छ, किनभने त्यो एउटा कम्युनिटीबाट जुन भोट आउँछ त्यो भोट अलिकति काटिन्छ। तर पनि अब पहिला जब हर्क साङपाङ चाहिँ एउटा सानो एयरपोर्ट धरानमा माग लिएर आउँदा सुदन किराँतीले जसरी त्यसलाई इग्नोर गरे त्यसको परिणाम अब भेट्छन् सुदनले। यो प्रलोपाको उद्देश्य चाहिँ के रहेछ त सर सुदनलाई त्यहाँ पठाउनुको? अब के हो सुदनलाई अब आइरन कट्स आइरन भनौँ न, अब फलामले फलाम काट्छ, आगोले पोलेको घाउलाई आगोमा सेकाउनु भनेर अब एउटा राईको छोरा भएको ठाउँमा उसलाई पनि त्यस्तै खालको क्यान्डिडेट पठाएको हो। तर हर्कको अगाडि सुदनको ग्राभिटी छैन, उनी कमजोर उम्मेदवार हुन्छन्। यद्यपि केही न केही भोट चाहिँ उनले काट्छन् हर्कको, र जति मतान्तरले विजय हुनुपर्ने थियो अन्य हुँदा हुन्थ्यो त्यो चाहिँ अलिक कम हुन्छ। त्यहाँ मत काट्छ भन्दै गर्दा अरूले चाहिँ त्यसो सम्भावना पनि देख्नुहुन्छ के? होइन, मत काट्ने भनेको विजयान्तर पनि त फरक हुन्छ नि। जस्तो हर्कले जतिले जस्तो कोही कस्तो हुन्छ भनेदेखि कसैले 10,000 मतको अन्तरले जित्छ भने अब अलिकति मत काट्ने खालको उम्मेदवार पऱ्यो भने 5,000 मतले मात्रै जित्लान्, त्यस्तो चाहिँ हुनसक्छ। तर जित्छ सुनिश्चित छ हर्क साङपाङले जित्छन्, त्यसमा कुनै डाउट छैन। त्यहाँ मात्रै होइन, अरू धेरै ठाउँमा जित्ने पूर्वमा धेरै लहर छ। हर्कलाई भोलिन्टरीली मान्छेले खुसीले स्वेच्छाले अहिले श्रमदान गर्न जाने र उनको पार्टीमा समाहित हुनेको हामीले हेरिरहेका छौँ। यो मानेमा उनको चुनावी भविष्य अत्यन्त सुन्दर छ। हर्क साङपाङलाई चाहिँ स्रोत बिना पनि जनश्रमदानबाट या थोरै लिमिटेड रिसोर्सबाट पनि उसले धेरै काम गर्दा रहेछन्। र एउटा कुरा के छ भने जनतालाई श्रमसँग जोडेर यो देशको उत्पादन विकास अनि तपाईँको इन्भाइरोमेन्टल स्यानिटेसन अनि साना साना खालको प्रोडक्टिभिटीमा त्यो हर्कले लगाइरहेछन्। यो मानेमा अहिले हर्क साङपाङ चाहिँ अब्बल रूपमा दर्ज भएका छन् यो मामलामा। अब छान्न त अब मेरो कन्स्टिट्युएन्सीबाट कोही लड्दैन, त्यसले गर्दा म छान्न त पाउँदिनँ। तर काम गर्ने एफिसियन्सी चाहिँ हर्कमा बढी छ। त्यो थट त्यो विचार चाहिँ व्यक्त गर्नु। पैसा थोरै चाहिन्छ। अहिले नेपाल सरकारको जति बजेट छ त्यतिले हर्कको सरकार बन्यो भने अहिलेभन्दा 3 गुणा बढी काम पक्का हुन्छ। त्यो चाहिँ लेखेर राख्नुहोस्। अब हर्क साङपाङले एउटा अभिव्यक्ति सधैँ दिनुहुन्छ कि सर, त्यो अभिव्यक्ति चाहिँ के भन्नाले हर्क साम्पा यो देशमा चाहिँ जबसम्म देश गरिब रहन्छ तबसम्म नेता धनी हुनु हुँदैन भन्ने प्रकारको अभिव्यक्ति उहाँले दिइराख्नुहुन्छ। त्यो त बिल्कुल सही हो। होइन, बिल्कुल सही हो। म भन्छु अहिलेको नेपालको अवस्था त्यस्तो छ। अहिले हेर्नुहोस्, रेमिट्यान्स प्रशस्त आएको छ। नेपालको रिसोर्सबाट नेपाली धनी भएका होइनन्, बाहिर काम गरेर धनी भएका छन्। तर हाम्रो सरकार असाध्यै गरिब छ। नेपालमा के छ भने ठुला व्यापारीहरूले करै तिर्दैन, कर छल्ने, करबाट तपाईँको ट्याक्स तिरेको पनि एक्जम्सन माग्ने अनि ट्याक्स इभेड गर्ने चलन छ। अहिले ट्याक्सबाट भाग्ने भनौँ न, लुक्ने, भरसक ट्याक्स नतिर्ने, अनि देश गरिब छ। जबसम्म राष्ट्रको ढुकुटी भरिपूर्ण भरिभरा हुँदैन तबसम्म सरकारले जनहितमा कुनै पनि प्रोग्रामहरू लन्च गर्न सक्दैन। यो मानेमा हर्कले भनेको कुरा सही हो। र के छ भनेदेखि गरिबमाथि करको भार छ। हामीले जस्तो सानो काम गर्न जानु पर्यो एउटा ओडामा भने 1000-2000 नतिरी हुँदैन। तर यहाँ अरबौँका काममा उनीहरूले ट्याक्स छुट पाउँछन्। व्यापारीहरूले देश लुटेका छन्। सबै पैसा विदेश पलायन भएको छ। र हर्कले भन्नु खोजेको कुरा यही हो। अब डिटेलमा भनेका छैनन् मलाई थाहा छैन। तर जबसम्म देश धनी हुँदैन तबसम्म नेता धनी हुनु हुँदैन। नेता धनी हुनुपर्छ भने त आफ्नो कमाइले हुनु पऱ्यो नि। पदमा गएर भ्रष्टाचार गरेर धनी हुनु पऱ्यो। उत्पादन बढाएर त्यसलाई बजारमा पुर्याएर अनि मार्केटबाट पैसा उठाएर धनी होस् न त्यो। अब हामीले 100 मन धान फलाउँछौँ, 1 बिघा खेतमा भने 300 मन धान फलाउनु पऱ्यो नि। त्यो भिजन हुनु पऱ्यो नेतामा। खालि त्यो लाउके गफ गरेर हिँड्ने अनि मासु र रक्सी खाएर मान्छेलाई झुटा गफ गरेर हिँड्नेमा नेता भइयो? उत्पादन बढाउनु परेन? हर्क त उत्पादनमा लागेको छ नि त। तर हर्क साम्पाङले एउटा आरोप लाग्छ कि सर, मान्छेले नबुझेको पनि हुन सक्छन्। अब धेरैजनाले हर्क साम्पाङले त प्रश्न पनि पारिसक्नु भएको छ। देशमा ढुङ्गा बोकेर श्रम गरेर कसरी हुन्छ विकास भनेर चीनमा कसरी भयो, जापानमा कसरी भयो, सबै मान्छे त्यसरी जिद्दी गर्ने मान्छेहरू आउँछन्। तपाईँले जापानको विकासको इतिहास पढ्नु। जापानमा कसरी विकास भएको? पहिला के साधन सकेको? विश्वयुद्ध पछि सकिएको देश होइन, हारेको। त्यत्रो हिरोसिमा नागासाकीमा बम फसेर सकिएको देश कसरी भयो? त्यहाँको मान्छेको अथक परिश्रमले
हो कन्ट्रिब्युसन गर्नुपर्छ, नागरिकले श्रम गर्नुपर्छ। जबसम्म श्रम गरिँदैन तबसम्म देश विकास हुँदैन, यो पक्का कुरा हो। भनेपछि ती भन्नेहरूलाई तपाईँले यो उत्तर दिनुभयो, जो मान्छेले ढुङ्गा बोकेर देश बन्दैन। होइन, ढुङ्गा त बोक्नुपर्छ, देश विकास गर्नलाई ढुङ्गा पनि बोक्नुपर्छ, माटो पनि बोक्नुपर्छ, बालुवा पनि बोक्नुपर्छ, श्रम पनि गर्नुपर्छ, पुँजी पनि लगाउनुपर्छ ठाउँमा। तर के छ भने श्रम बिना चाहिँ देश विकास हुँदैन। जापानीहरूले अहिले जस्तो आन्दोलन गर्नुपर्ने, यहाँ त्यो हडताल गर्छौँ हामी, कारखाना फ्याक्ट्री पेन डाउन भन्छौँ, उनीहरू चाहिँ ओभर प्रोडक्सन गरिदिन्छन्। सरकारलाई यस्तो बनाइन्छन् कि मार्केट गर्न, अलि ल सरकार रोकिदेऊ, उत्पादन रोकिदेऊ भन्नुपर्ने अवस्था बनाइन्छन्। त्यस्तो अवस्था बना त्यसरी हुन्छ। भनेपछि हामीले उत्पादनमा जबसम्म जोडिँदैन जनता, हरेक नागरिक उत्पादनमा जोडिनु पर्यो। अब यहाँ त मेन्टालिटी के छ, पदमा जान्छु, भ्रष्टाचार गर्छु, घर बनाउँछु, गाडी किन्छु भन्छ, छोराछोरी विदेश पठाउँछु। त म उत्पादन गरेर उत्पादकत्व बढाएर त्यो वस्तु बेचेर म धनी हुन्छु, म गाडी चढ्छु भन्ने सोच्दैन। यहाँ त्यो मोडलमा, विकासको मोडलमै चेन्ज ल्याउनु खोजेको छ हर्कले। त्यो चाहिँ पोजिटिभ कुरा छ। आराम हुनुहुन्छ? ठिकै छु, सामान्य आरामै छु। अब यति बेला बालेन शाह र केपी शर्मा ओली झापा क्षेत्र नम्बर 5, जो यति बेला एक प्रकारले भन्ने हो भने एमालेको गढ र केपी शर्मा ओलीले सधैँ जितिरहेको ठाउँ, त्यहाँ बालेन शाह र केपी शर्मा ओलीको प्रतिस्पर्धा हुने भन्ने कुराहरू आइरहेको छ। त्यहाँ रासोपाले बालेनलाई हटाउने, अब हर्कको पनि सुनसरी क्षेत्र नम्बर 1, त्यो सेरोफेरामा गएर बालेन शाहलाई कति सजिलो होला? यो एक प्रकारले मिडिया ट्रायल मात्रै हो कि साँच्चै नै त्यहाँबाट उम्मेदवारी दिने आँट नै गरेको हुन्छ बालेनले? के लाग्छ तपाईँलाई? अब के छ भने पटक पटक देशमा प्रधानमन्त्री भएको हो, सत्तारूढ दल केही समय अघिसम्म सत्तारूढ रहेको दलको प्रेसिडेन्टसँग निर्वाचन लड्नु भनेको सामान्य कुरा होइन, जानजुनको कुरा होइन, साधन स्रोत उहाँले धेरै खर्च गर्न सक्नुहुन्छ। तर पनि बालेनले त्यहाँ चुनाव लड्ने आँट गरे भने त्यसलाई एउटा ठुलो कुराको रूपमा हामीले लिनुपर्छ। र त्यति बेला चाहिँ दुईवटा महायोद्धाहरू भनौँ, अब रथीहरू, जब महारथीहरू लड्छन् त्यो युद्धमा, तिनीहरूले आफूभन्दा तलकोसँग प्रायः लड्दैनन्। महारथीले महारथीसँग, रथीले रथीसँग लड्ने हामीले महाभारत युद्ध हेर्छौँ नि। यो मानेमा बालेनले चाहिँ केपीसँग लडे राम्रो, हारे पनि उनी जिते सर हुन्छ। जिते भने त अझ अब यो वर्षौँदेखि एमालेमा भैकम्पात चलाएर एउटा पार्टीभित्र आन्तरिक तानाशाही लादेका ओलीको पतन हुन्छ। त्यसले गर्दा बालेनले त्यहाँ चुनाव लड्यो भने वास्तवमा ओली पपुलर छन् कि बालेन भन्ने कुरा चाहिँ योचोटि प्रष्ट हुन्छ। र ओलीलाई पनि झापै भलै झापै होस्, झापामा उनले धेरै कामहरू पनि गरेका छन्। ओलीले सबै देशको बजेट अन्तर नलगी चाहिँदा नचाहिँदा कामहरू गरेका छन् विकास देखाउनलाई। तर पनि उनलाई गाह्रै पर्छ, उनलाई फलामको चिउरा चपाउनु सरहरी हुन्छ त्यो चुनाव चाहिँ। त्यो क्षेत्रमा बालेन शाहले जित हासिल गर्न सम्भावना देख्नुहुन्छ? एउटा कुरा के छ भने नि, जब मान्छे नेसनल फिगर भयो भने त्यसको क्षेत्र हुँदैन, उसले जहाँबाट लडे पनि चुनाव जित्छ। जस्तो अब एउटा खासै पार्टिकुलर तपाईँको निर्वाचन क्षेत्रमा चिनिएको, त्यहाँ काम गरेको मान्छे, स्थानीय स्तरको नेतालाई स्थानीय स्तर चाहियो। तर जब नेसनल फिगर बनिसक्यो कोही भने त्यसले यहाँ र उहाँ भन्ने हुँदैन। अहिले बालेन शाहको प्रशस्ति देशैभरि अब चलेको छ। अनि त्यस मानेमा हेर्दाखेरि उनी पपुलर दिनदिनै पपुलर भएर गइरहेका छन्। यो मानेमा हेर्दाखेरि बालेनले 77 जिल्लामध्ये कुनै पनि कन्स्टिट्युएन्सीबाट चुनाव लडे पनि जित्ने अवस्था छ। र बालेन त्यहाँ जाँदाखेरि चुनाव लड्न गाह्रो हुन्छ भन्ने होइन, अझ सानको निर्वाचन हुन्छ। ओलीले पनि आखिरी बालेनलाई हराएर पनि आउन सक्यो भने ल, अस्ति आन्दोलन भएर यत्रो सरकारको विरोध भए तापनि ओलीको राजनीतिक प्रतिष्ठा अझै जीवितै छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। तर उनी हारे भने त अनि उनको राजनीतिक प्रतिष्ठा चाहिँ अस्तिको मुभमेन्टले चाहिँ सकिदिएको, बढाएर लगेको, उडाएर लगेको काम भन्ने कुरा ओलीले पनि बाबुको घरबाट ल्याएर गर्ने होइन। ओली पनि कुनै जिम्मेदार अरबपति विनोद चौधरी जस्तो होइन। ओलीले पनि त सरकारको पैसा खर्च गरेको हो। उनले चाहिँदो नचाहिँदो अब केही बाटाहरू दमकमा चौडा बनाए, बाटाहरूको काम गरे, अलिअलि काम त भएको छ। अब तर पनि उनले नचाहिँदो काम गरेका छन्। त्यहाँ अब एउटा त्यो गगनचुम्बी एउटा बनाएका छन्, ठुलो स्काई क्रेपर, त्यस्तो बनाएर पैसा खर्च गरेका छन् त्यहाँका मान्छेलाई गर्न। तर खास विकास त्यहाँको जनताको जीवनस्तर उकास्ने, त्यहाँका मान्छेलाई रोजगारी बिल्डअप गर्ने खालको काम चाहिँ उनले के गरे त? त्यो गरेन नि। अब तिनले जुन 2 अरब रुपियाँ त्यो दमकमा एउटा टावर बनाउन खर्च गरे, त्यो पैसा देशभरि खर्च गरेको भए अहिले कमसेकम पनि 100वटा झोलुङ्गे पुल बन्थे। अहिले धेरै बालबच्चाहरूको ज्यान बच्यो, धेरै सुत्केरी महिलाहरू सुत्केरी समयमा अस्पताल हेल्पर पुग्न पाएर बाँच्थे। उनले राष्ट्रिय सम्पत्तिको दुरुपयोग गरेका छन्, त्यो भ्रष्टाचार हो। अब कुनै दिन कुनै कालखण्डमा त्यसबारेमा
अब ओली जिउँदै भयो भने त्यसको समीक्षा होला, नभए पनि इतिहासले लेख्छ त्यो बारेमा। ओलीले आफ्नो महत्त्वाकांक्षामा त्यसको राष्ट्रिय सम्पत्तिलाई सानो स्रोतलाई कसरी सफा पारेका छन् भनेर। र ओलीले देशव्यापी रूपमा झोलुङ्गे पुल बनाउन छोडेर, स्वास्थ्य चौकी बनाउन छोडेर अब एउटा यो टावर बनाउने एउटा कल्चर डेभलप गराएको थियो नेपालमा। जहाँसुकै डाँडो छ, डाँडोभन्दा होचो टावर बनाएर पनि बनाए बजेट खानको लागि, त्यो भ्रष्टाचार गर्न उनका कार्यकर्ता पस्नलाई। यसमा म तपाईँको अब बालेन हुँदा चाहिँ विकास गर्न नसक्ने भन्ने के छ? काठमाडौँमा पहिला कति फोहोर थियो, ओलीकै सालाहरू भतिजाहरू नै काठमाडौँमा मेयरहरू थिए, तर उनीहरूको पालामा काठमाडौँको दुर्गन्ध फोहोर कस्तो थियो हेर्नु। उनीहरू के भन्थे, फोहोर गाडी आउँछ अनि बालुवा बोकेर आउँछ, काठमाडौँ सफा आउँदैन भन्थ्यो। अहिले बालेनका पालामा ती गाडी धोएर आउँछन् त, आउँदैनन्। तर अहिले यो काठमाडौँ सिटी कति सफा छ त? यसरी इभ्यालुएसन गरौँ। फुटपाथ कस्ता बनेका छन्, अपाङ्ग मैत्री फुटपाथ कस्ता बनेका छन्, रोड एक्सिडेन्ट के भएको छ, अब सरकारी जग्गा अतिक्रमण गर्नेलाई कसरी नियन्त्रण गरेर भत्काएको छ, बुलडोजर चलाएर डिमोलिस गरिरहेका छन् अहिलेसम्म पनि। बालेनले भने दमकमा गएर काम गर्न सक्दैन नि त बालेनले। तर रासोपामा प्रवेश गरिसके पछाडि रासोपाले जुन प्रकारको एउटा बदलावको भावना लिएर अगाडि बढिरहेका छन्, विशेष गरी रवि लामिछाने विरुद्ध चाहिँ त्यो जुन प्रकारको मुद्दाहरू चलिसके पछाडि हिरासत उहाँले त्यो समयहरू हिरासतमा बिताउँदै गर्दा रविभित्रको त्यो दन्दनी एउटा आगो भन्छ एक प्रकारले भन्ने हो भने त्यो बदलावको भावना रासोपामा देखिन्छ भन्छ। एक प्रकारले भन्यो भने रवि लामिछानेको अभिव्यक्तिहरू त्यस्तै प्रकारका हुन्छ र बालेन शाहको अभिव्यक्ति पनि यति बेला ओलीलाई सकाउनु चाहिँ उहाँको त्यहाँ ओलीलाई सकाउनको लागि त्यहाँ जाने, ओली विरुद्ध ओलीलाई हराउनको लागि त्यहाँ जाने भन्ने कुराहरू पनि छ। यो बदलाएको भावनाले नै उम्मेदवार बन्ने हो भने त त्यो त गलत होला नि, होइन? अब एउटा कुरा के छ भनेदेखि जनतालाई विकास दिने हिसाबले यसो छ, गर्यो भने त राम्रै होला। अब राजनीति गर्ने मान्छेको कोही चिरस्थायी मित्र पनि हुँदैन, कोही चिरस्थायी शत्रु पनि हुँदैन। अब यो धरतीमा जन्म लिएको कोही पनि व्यक्ति अजात शत्रु, कोही पनि शत्रु नभएको कोही पनि छैन होला, शत्रु हुन्छन्। तर कानुन मिचिएको छ, ओलीले कानुन विपरीत काम गरेका छन्, गलत काम गरेका छन्, आर्थिक अपतलन गरेका छन् भने ओलीमाथि कारवाही गर्ने हो। उनले जस्तो अस्तिको आन्दोलनमा आदेश उनको त्रुटिसहित मानिसहरू मारिएका हुन्, उनको आदेशमा मारिएका हुन् भनेदेखि कारवाही गर्ला, होइन भने अब रविलाई छोने भनेर रविले रिभेन्ज लिनतिर लाग्नु हुँदैन। राजनीतिमा त सबभन्दा ठुलो त छमानी हो। कस्ता कस्ता मुद्दा बिपीमाथि लागेका थिए, काङ्ग्रेसमाथि कस्ता कस्ता मुद्दा थिए, बौद्ध लगाएपछि तिनीहरूलाई कारवाही गरेन नि कार्यले। अब गिरिजा प्रसादलाई नि कतिचोटि मार्नलाई खोजेका थिए, कटारीमा पनि मार्नै खोजेका थिए, इन्डियामा बस्दा मार्नै खोजेका थिए, सुरजपुरा काण्ड गराएर त्यहाँ पनि मार्नै खोजेका थिए। 2 जना कार्यकर्ता यादवनाथ आलोकजी सहित अर्को एकजना के गिरिजी पनि मरे त्यसमा। भनेपछि अब राजनीतिमा रिभेन्ज लिनु हुँदैन, तर कानुनलाई मिचेको छ, भ्रष्टाचार गरेको छ भनेदेखि त्यसमा जसको सरकार आए पनि, बालेनको सरकार आओस्, रविको सरकार आओस्, या अर्को आओस्, कसैले मिचेको छ भने त्यसलाई कारवाही हुन्छ। त्यसमा ओली नै भन्ने पनि छैन, त्यो त कानुनी प्रक्रियाले हो। तर कसैमाथि रिभेन्ज लिने प्रतिशोधको भावना भने राख्नु गलत हो। राजनीतिज्ञले कसैसँग पनि प्रतिशोधको भावना राख्दैन। अब एक प्रकारले भन्यो भने रासोपा र संसदीय पार्टीको नयाँहरूको लहर छ, तर नयाँहरूमा पनि कम्पिटिसन छ भन्छ। अब अगाडि जानको लागि कसले चाहिँ अलिकति बढी अग्रता लिएर, अब हेर्नुहोस् पार्टीमा को इमान्दार छ, को सशक्त छ, को जनप्रिय छ, त्यस्तै अगाडि बढ्ने हो। संसारमा नियम छ। जनतालाई एकैचोटि चुनाव भोट माग्न जाने क्रममा त कहाँ थाहा होला र सर? सर्भाइभल अफ द फिटेस्ट भन्छ नि, सर्भाइभल अफ द फिटेस्ट भनेको के हो त? अब जो योग्य छ त्यही मान्छ। पार्टीमा योग्यहरू अगाडि बढ्ने, पार्टीमा लाग्यो भन्दैमा स्ट्राटेजी चाहिएला नि त फेरि चुनाव। पार्टीको स्ट्राटेजी त अब बनाउला, घोषणापत्रहरू निकाल्ला, अब पार्टीले अनि चुनावी क्याम्पेनहरू गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर योग्यहरू नै बाध्य हो। कथम कदाचि झुकिएर एकपल्ट दुईपल्ट अयोग्यहरू चुनिए तापनि अबको जेनजी युगमा अब ती अयोग्य भनौँ न, ती अयोग्यहरूको चाहिँ गुन्जाइस छ जस्तो अब लाग्दैन मलाई। किनभने जनताको चेतनाको स्तर अलिक पहिलाभन्दा धेरै माथि उठिसकेको छ। अब काङ्ग्रेसको विशेष महाधिवेशनको कुरा गरौँ। एक प्रकारले भन्यो भने अब गगन र विश्वप्रकाशले जुन प्रकारको एउटा विशेष महाधिवेशन बोलाएर माहौल बनाइरहेको अवस्था छ, कस्तो देख्नुहुन्छ सर? अब के शेरबहादुर देउवाले छोड्नुपर्ने? शेरबहादुर देउवाले पक्कै छोड्नुपर्छ, त्यसमा डाउट छैन। अब अहिले गगन र विश्वप्रकाशले जो काम गरे, एउटा नेपाली काङ्ग्रेसलाई पुनर्जीवन दिने प्रयास हो यो एकदम उपयुक्त काम गरे। यस मानेमा गगन थापालाई धन्यवादै दिनुपर्छ यो केसमा। तर डाक्टर शेखर कोइरालाले जुन भूमिका खेल्नु पर्थ्यो त्यो भूमिका खेल्न सकेनन्। डाक्टर शेखर कोइरालाले अगर यो महाधिवेशन खुलेर आएको भए अहिले कार्यवाहक सभापति
डाक्टर कोइरालालाई दिन्थ्यो। अघिल्लोचोटि पनि गगन र निर्वाचनमा गगन र विश्वप्रकाशले नेता मानेरै सभापतिमा सहयोग गरेको हो र उहाँ एउटा प्रतिपक्षीबाट भनौँ न देउवाको प्रतिपक्षी जस्तो भएर जसरी भूमिका निर्वाह गर्नुभएको थियो अहिले सक्नु भएन र अहिले उहाँको भूमिका चाहिँ लकरबग्गा भन्छौँ हामी तराईतिर, त्यो लकरबग्गाको जस्तो भयो, मतलब हाइनाको जस्तो। शिकार चाहिँ सिंहले गर्छ छेउमा बसेर, अनि सिंहले शिकार खाइसकेपछि छोडेको शिकारमा लोभ गर्ने जस्तो, खान जाने जस्तो डाक्टर शेखरको भूमिका देखियो। तर उनले खुलेर आएको भए अहिले चाहिँ नेपाली काङ्ग्रेसको कार्यवाहक सभापति भनौँ, अब हुने सभापति शेखरको हुन थियो। पहिला उहाँको भूमिका असाध्य राम्रो थियो, तर यो जुन विशेष महाधिवेशन भयो, यो अधिवेशनमा उहाँले भूमिका खेल्न सक्नु भएन र उहाँ राजनीति विरुद्धबाट पछि पर्नुभयो। मैले देखेको यही हो। पार्टीहरूमा पनि अब दोस्रो पुस्ताहरू आउनुपर्छ भन्ने कुराको होडबाजी माहौल बनाउनु खोजेको जस्तो देखियो। किनभने एमाले बाट पनि योगेश भट्टराईले हिजो विश्वप्रकाश शर्मा र गगन थापालाई शुभकामना दिनुभयो। तपाईँहरूले जे गर्नुभयो काङ्ग्रेसमा त्यो एकदम सही गर्नुभयो, त्यो हिम्मत हामीले त गर्न सकेनौँ, तपाईँहरूले गर्नुभयो भनेर बधाई दिनुभयो। अब यो दोस्रो पुस्ताहरू आउने एउटा माहौल बनाएर आउँछ होइन। म दोस्रो पुस्ता होइन, यो दोस्रो पुस्ता मान्दिनँ। किनभने पहिलो पुस्ता भनेका यी बुढा नेता भए जस्तो केपी ओलीहरू, देउवाहरू। दोस्रो पुस्ता भनेका त सेकेन्ड क्लासका लिडरहरू, यी पनि मन्त्रीहरू भइसकेका छन् साना, यिनीहरूले पनि केही गर्दैन। अब त जेन्जी पुस्ता आउनुपर्छ, युवाहरू आउनुपर्छ। बिलो 30-35 या 35 बिलोका युवाहरू आउनुपर्छ, जो पढे लेखेका छन्, एजुकेटेड छन्, उनीहरू सबै कुरामा विज्ञ छन्। अब आइटी प्रोफेसनल छन्। युवाहरू मात्रै आएर पनि त भएन होला सर, होइन, बुढाहरू सल्लाहकार बस्नुपर्छ। हेर्नुहोस्, इनर्जी त युवामा हुन्छ। जस्तै म एउटा भन्छु, बालेन्द्र शाह युवा हुन् नि, बालेन्द्र शाहमा काम गर्ने कति जोस जाँगर छ, हर्कसाङमा कति जाँगर छ। अब सेकेन्ड क्लासको भनेको त अब जो काङ्ग्रेसका 60-65 वर्षका नेताहरू छन् या एमालेका नेताहरू छन्, तिनीहरूमा त्यो भाइटलनेसै छैन। तिनीहरू त एकदम स्लोथ भइसके। अब तिनीहरूमा गति नै छैन त्यो। अनि त्यो लेथार्जिक पर्सनहरूले चाहिँ त्यो पार्टीलाई अगाडि बढाउन सक्दैनन्। त्यसले गर्दा म त भन्छु, 30 तलका नेताहरू युनिभर्सिटीबाट पास आउट भएका, एक्सपर्ट भएका, टेक्नोलोजीमा पर्फेक्ट भएका, राजनीतिक ज्ञान भएका, संसारलाई एउटा तपाईँको वेबबाट अध्ययन गर्न सक्ने मान्छे, त्यस्तो मान्छे पो आउनुपर्छ त। अब फेसबुक अर्काले चलाइदिनु पर्ने, केपी ओलीको फेसबुक अर्काले चलाइरहेको छ, तपाईँलाई थाहा छैन भने त्यस्ता नेताको अब के काम छ यो अहिलेको आधुनिक युगमा, वैज्ञानिक युग हो यो। त्यसमा पनि अब सबै वेबको संसार छ। अनि मोबाइलमा फोन नम्बर सेभ गर्न नजान्ने बुढाहरूलाई फेरि ल्याएर अनि देश अगाडि बढ्छ त। त्यसले गर्दा युवा पुस्ता आउनु छ, तपाईँहरू जस्तो आउनुपर्छ अब त। होइन, अहिले आजकल एउटा ट्रेन्ड चलाएको छ कि सर, त्यो ट्रेन्ड चाहिँ कस्तो भन्दाखेरि जो नयाँ वैकल्पिक शक्तिबाट उदाएका भनेका व्यक्तिहरू हुनुहुन्छ, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, अनि उनीहरूले भन्ने हो भने हर्क साम्पाङ जस्ता व्यक्तिहरू। आजकलको ट्रेन्ड चाहिँ के चलिरहेको छ भने यी 4 जनालाई छान्नु पऱ्यो भने तपाईँ कसले छान्नुहुन्छ? एउटा कुरा छ, जस्तो तपाईँले त अप्ठ्यारो प्रश्न सोध्नुभयो। सुन्नुहोस्, यहाँ अब गाडीमा 4वटा टायर राखेको हुन्छ, 4वटा टायरले इक्वेली ढङ्गले आफ्नो काम गरेर अगाडि बढ्छ। अब यो 4मा कसलाई छान्नुहुन्छ भन्ने कुरा होइन। 4 जना अलग अलग कन्स्टिट्युन्सीबाट लड्छन्, जहाँबाट मेरो क्षेत्रबाट लड्यो भने म त्यति बेर छान्छु। तर अब अहिले सबैभन्दा निष्कलङ्कको रूपमा त्यो हर्क साङपाङ मैले देखिरहेको छु। आर्थिक मामलामा अब काम गर्ने क्षमता पनि उसमा बढी किन देखिन्छ भनेदेखि हर्क साङपाङमा चाहिँ तपाईँको थोरै साधन स्रोतले, बालेनले पनि काम गर्छन्, तर बालेनले यथेष्ट साधन स्रोत प्रयोग गरेर काम गरिरहेछन्। तर यो हाम्रो देशमा बेथिति, विसङ्गति, जुन प्रकारको भ्रष्टाचार, कुरीति, एउटा नराम्रो कल्चर, राजनीतिक बाटोबाट हेर्ने हो भने त्यो एउटा नराम्रो संस्कारहरू जुन भइरहेछ नि, यो किन भइरहेछ सर? यसलाई रोक्नको लागि संविधान नै बाधक छ कि संविधानले? हेर्नुहोस्, एउटा कुरा, सबैभन्दा मूल जड भनेको परम्परागत रूपमा रहेको यो सामन्तवादी व्यवस्थाको अवशेष अहिले पनि छँदैछ। हेर्नुहोस्, अनि यसलाई संविधानमा टच हुन्छ हुँदैन? संविधानले यसलाई रोक्ने, संविधानले त अब शोषण रहित समाज भन्छ, जहिले पनि पञ्चायतले पनि भन्थ्यो। अब समानताको कुरा ल्याउँछ। संविधान कार्यान्वयन नभएको हो यो। सुन्नुसम्म भन्छु, जस्तो के छ भने यो एउटा फ्युडलिस्टिक कन्सेप्टबाट आएको, जमिनदारी प्रथाबाट आएको र जमिनदारका सन्तानलाई भनौँ जिट्ठा सुब्बा भन्छ नि पहिला बिचारी, तिनीहरूको उसमा अहिलेको कर्मचारी तन्त्रको ढङढङी पनि त्यही डिट्ठा सुब्बा बिचारी जस्तो छ। जदौ गर्नुपर्ने उनीहरूलाई भेट्न जाँदा कोसेली लिएर जानुपर्ने, जुन थियो अहिले कागजको कोसेली लिएर जानुपर्छ। पहिला तपाईँको खानेकुरा मह घिउ लिएर जान्थे जस्तो।
माछाको दाल कुराउनी लिएर जान्थे नि पहिला हाकिम भेट्न। अहिले तपाईँको कागजको कोसेली लानुपर्छ भनेको नोट लानु पर्यो। तर त्यस्तो ब्युरोक्रेसी छ। राजनीतिक प्रणाली पनि जस्तो राजनीतिक परिवर्तन भयो तर परिवर्तन भयो व्यवहार प्रणालीमा ती कुनै पनि परिवर्तन छैन अहिले पनि। अब जिम्मेदारहरू हामी धनी खानी भनेर जस्तै भन्छ तिनीहरूका बाबुहरूले पनि त्यो सम्पत्ति कमाएको होइन, श्रम गरेर कमाएको सम्पत्ति होइन, सबै राणाहरूले शाहहरूले बक्स दिएको जो उनीहरूको पहुँचमा थियो, शासकहरूको पहुँचमा थियो तिनीहरूले बक्स पाए, तिनीहरूले विभिन्न वीरता पाए, उनीहरू धनी भए, नपाउने गरिब भए र त्यसमा विभेद बनाइयो। र त्यसरी दिनु के राज्यको सम्पत्ति एउटालाई मात्रै दिन पाउने हो त? त्यो सबै सम्पत्ति सरकार अहिले राष्ट्रियकरण गरेर फेरि समान ढङ्गले वितरण गरोस् अनि सबैले उत्पादन गरेर कमाऊ भन्नुहोस् त, अनि को धनी हुन्छ? त्यो मात्रै राष्ट्रिय धनी हो। अहिलेका त शोषण गरेर कमाएको सम्पत्ति हो। एक नम्बरमा तपाईँले भन्नुभयो हर्क साम्पाङले गरे जस्तै उत्पादनसँग जोडिनु पऱ्यो, देश आफै समृद्ध हुँदै जान्छ। जबसम्म उत्पादकत्व बढ्दैन नि, प्रोडक्सन जबसम्म बढ्दैन देश कहिले विकास हुँदैन। तपाईँ चाहे जतिसुकै रेमिट्यान्स ल्याउनुहोस्, लुटी ल्याएर भुटी खाने भन्ने एउटा उखान छ नेपालीमा। त्यो विदेशबाट हामीले लुटी ल्याएर भुटी खाए जस्तो हो। त्यहाँ गएर पसिना बगाउँछौँ, रगत पसिना बगाएर ल्याउँछौँ अनि त्यो सब यहाँ एउटा केही छैन। त्यो पैसा कहाँ जान्छ? सबै इन्डिया जाने हो। तेस्रो मुलुक पनि केही जान्छ तर मूल के छ भन्दा इन्डिया जान्छ। र इन्डियाले आफ्नो डम्पिङ साइट नेपालमा बनाइदिएको छ। अहिले चामल कति आयो भनेर तपाईँ समाचार पढ्नु भयो नि हिजो अस्ति? कृषि प्रधान देश होइन त, पहिला भारत चामल जान्थ्यो नि। जापानमा भुइँचालो जाँदा पनि चामल अनुदान दिन्थ्यो नेपालले, सहयोग दिन्थ्यो। कोरियालाई पनि चामल दिएको थियो भने अहिले त्यो चामल चाहिँ हामी इन्डियाबाट किनेर खान्छौँ। उत्पादनमा जनता जोडिएको भएदेखि यो भोकमरी लाग्थ्यो त? अर्काको देशको चामल किनेर खानु पर्थ्यो त? त्यो छैन त, सबैलाई थाहा भएकै कुरा हो नि। अन्तिममा सर के भन्नुहुन्छ हाम्रो भिडियो राख्ने अडियन्स? अन्तिममा निर्वाचन हुन गइरहेको छ। निर्वाचनमा एकदम सचेततापूर्वक, बुद्धिमत्तापूर्वक, इमान्दार योग्य मान्छेलाई भोट दिउँ। कसैप्रति वैरभाव नराखौँ, कसैप्रति नकारात्मक कुरा नसोचौँ। राजनीतिक नेतृत्वमा हुनुले पनि कसैलाई प्रतिशोधको राजनीति नगरौँ, देशलाई अगाडि बढाउने राजनीति गरौँ र जनप्रतिनिधि चुन्न बेलामा नचुकौँ। इमान्दार योग्य भ्रष्टाचार रहित, भ्रष्टाचार नगर्ने खालको भनौँ न, एउटा इमान्दार र योग्य मान्छेलाई भोट हालौँ र सकेसम्म बढीभन्दा बढी पोलिङ गराउनलाई सबै नागरिकले आफ्नो ठाउँबाट भोट खसाउनको लागि, किनभने लोकतन्त्र जति धेरै मानिसले भोट हालो त्यति मजबुत भएर जान्छ। सबै मान्छेको पार्टिसिपेसन चाहिँ हुनुपर्छ इलेक्सनमा। डेमोक्रेसी त्यसपछि मात्रै बलियो हुन्छ। र नेपालमा चाहिँ चुनाव जित्ने मात्रै कुरा गर्छन् तर भोट पोलिङ धेरै गराउँ भन्ने चाहिँ कोही क्याम्पेनै गर्दैन। मतदाता चेतना सम्बन्धी कसैले कुरै गर्दैन। निर्वाचनको महत्त्व के हो, निर्वाचन कसरी हुन्छ भन्ने कुरा त्यो र धेरै भोट चाहिँ तपाईँको त्यो बिग्रेर जान्छ भनौँ न, बोगस भएर जान्छ त्यो हाल्न नजानेर। त्यस सम्बन्धी चेतना पनि बढाउँ भनेर सबै राजनीतिक दलका पार्टीका कार्यकर्ताहरूले मतदातामा एउटा निर्वाचन प्रणालीबारे चेतना पनि जगाउन जरुरी छ। के भन्नुहुन्छ? हस्, धन्यवाद। हस्, धन्यवाद।